सोमबार राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा बोल्दै नेपाली काँग्रेसकी सांसद अनिता देवकोटाले कानून नभएको कारण कर्मचारीहरूलाई आफू जाने पदको सेवा र शर्तको विषय नै जानकारी नदिई समायोजन गरिएको बताउनुभयो। उहाँले यसो गर्नु प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित नभएको बताउनुभयो। उहाँले कर्मचारीलाई छनौटको अधिकार समेत दिन नसकिएको बताउनुभयो। सांसद देवकोटाले संविधान अनुरूप 3 वर्षभित्र बनिसक्नुपर्ने कानून आजसम्म पनि बन्न नसकेको बताउनुभयो। कतिपय ऐनहरू भने समय सीमाको कारण राम्रोसँग छलफल नगरी हतार हतारमा पारित गरिएको उहाँको भनाइ छ। विधान समिति, राष्ट्रिय सभाको विधान समितिको उपसमितिको संयोजन गर्ने अवसर प्राप्त भएको थियो। अवसर प्राप्त भइरहँदा हामीले उक्त अध्ययन गरिरहँदा हामीले देखाएको बमोजिम उद्देश्य निर्धारण गरेका थियौँ। संविधानमा कार्यान्वयनका लागि आवश्यक र अनिवार्य कानुनहरूमध्ये बन्न बाँकी कानुनहरूको सूचीकरण गर्ने, संविधान कार्यान्वयनको लागि आवश्यक कानुनहरू निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउने, ती कानुन निर्माण सम्बद्ध सरकारलाई जवाबदेही बनाउने। अध्ययनका क्रममा हामीले नेपालको संविधानमा रहेका कुन कुन प्रबन्धले कानुन माग गर्दछ भन्ने आधारमा सूचीकरण गरी सो विषयमा कानुन रहे नरहेको अवस्था के छ भने एक एक धारा केलाउँदै अध्ययन गरेका थियौँ। हामीले नेपालको संविधान मार्फत राजनीतिक व्यवस्थालाई रूपान्तरण त गर्यौँ, तर संविधान कार्यान्वयनको लागि सबैभन्दा बढी पहिले आवश्यक पर्ने उपकरणका रूपमा रहने कानुनको प्रबन्ध गर्न सकेनौँ। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले 3 तहमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। उहाँले संघ, प्रदेश र स्थानीय तहमा जनशक्ति व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभयो। मुलुक संघीय संरचनामा रहेको उल्लेख गर्दै उहाँले राज्य शक्तिको परेको 3 ठाउँबाट हुनुपर्ने बताउनु भयो। प्रधानमन्त्रीज्यूले आफू प्रधानमन्त्री भइरहँदा मैले 2 प्रधानमन्त्री यसभन्दा अगाडि चाहिँ भए, यो मेरो तेस्रो कार्यकाल चाहिँ हो। तेस्रो कार्यकालमाथि मैले विगतका अनुभवहरूलाई सङ्गाल्दै म केही कुरा गर्न चाहन्छु, केही राम्रो काम गर्न चाहन्छु भनेर भन्नुभएको थियो। हामी सबैलाई आशा पनि लागिरहेको चाहिँ थियो। विकास र समृद्धिको हिसाबले म ध्यान दिन चाहिँ छु, सुशासन र पारदर्शितामा म ध्यान दिन चाहिँ छु, र सहकार्य समन्वय र छलफलद्वारा म त्यसप्रति म चाहिँ प्रतिबद्ध रहने चाहिँ छु, त्यस अनुसार म अगाडि बढ्नेछु भन्नुभएको थियो। र सरकारका न्यूनतम साझा कार्यक्रमहरू राख्ने सवालमाथि यही गएको हिउँदे सेसनमाथि जसलाई हामी विधेयक सेसन भनेर चाहिँ चिन्दछौँ, त्यो सेसनमाथि उहाँले के पनि भन्नुभएको थियो भन्दा निजामती सेवा ऐन, शिक्षा ऐन, प्रहरी ऐन, स्वास्थ्य ऐन, विश्वविद्यालय छात्र ऐन र सार्वजनिक खरिद ऐन लगायतका थुप्रै विधेयकहरू यही सदनमा ल्याउनेछु भन्ने कुराहरू भन्नुभएको चाहिँ थियो। तर आज हामी देखिरहेका छौँ ती कुनै पनि विधेयकहरू गएको सदनमाथि सरकारले ल्याउन चाहिँ प्रयत्न गरेन। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार आले मगरले संविधान अनुसार बन्न बाँकी 181 कानूनहरू तदारुकताका साथ निर्माण गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले कतिपय कानूनहरू संविधान बनेको 3 वर्षभित्रै बन्नुपर्ने भए पनि हालसम्म बन्न नसकेको भन्दै यसले गर्दा सरकारप्रति आशंका उत्पन्न भएको बताउनु भयो। संविधान कार्यान्वयनका लागि अत्यावश्यक र अनिवार्य कानूनहरू मध्ये बन्न बाँकी कानूनहरूको सूचीकरण गर्ने, संविधान कार्यान्वयनका लागि अत्यावश्यक कानुन निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउने र ती कानुन निर्माणमा सम्बद्ध सरकारवालाहरूलाई जवाफदेही बनाउने, यो 3 उद्देश्यका साथ हामीले अध्ययन गरेका थियौँ। संविधान, यो नयाँ संविधानमा हामी अध्यपान्त हामीले गरेका थियौँ, उपसमितिमा अध्यपान्त गरेका थियौँ र तदनुरूप हामीले एउटा लिस्ट पनि तयार पारेका थियौँ। त्यति मात्र होइन, एउटा फिल्ड स्टडी पनि हामी गर्न गएका थियौँ। विभिन्न तहमा अध्ययन गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ थियो, तर समयको अभावको कारणले त्यो चाहिँ सम्भव हुन सकेन। तर स्थानीय तह, एउटा एक दुईवटा स्थानीय तहमा भने हामीहरू गयौँ र त्यहाँ यो संविधान निर्माण हुँदाखेरिको के प्रक्रिया के छ, उनीहरूले कसरी यो कानुन बनाएका छन्, निर्माण गरेका छन् भन्ने हामीले अध्ययन गर्यौँ। र संविधान अनुसार बन्न बाँकी कानुनहरू बनाई संसदमा पेश गर्न राष्ट्रिय सभा अध्यक्षको निर्देशन। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान अनुसार बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न पनि निर्देशन दिनुभएको हो। उहाँले सुशासन कायम गर्न र संघीयता
कार्यान्वयन प्रभावकारी रूपमा गर्न कानून निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले कानूनी रिक्तता पूरा गरी संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने बताउनुभयो। माननीय सदस्यहरू, सुव्यवस्थित रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानूनी रिक्तता पूरा गर्न साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 उल्लेखित बन्न बाँकी कानूनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। सरकारले सभाको यस निर्देशनलाई गम्भीरतापूर्वक पालना गर्ने नै छ। राष्ट्रिय सभाको आगामी बैठक भदौ 24 गते आइतबार बिहान 11:01 मा बस्ने गरी बोलाइएको छ। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।